लम्छ अब अन्तिम लक्ष्यमा चाहिँ पुगेको छैन तर लामो समयसम्म चाहिँ अब सङ्घर्ष भनौँ न एक प्रकारले होइन के चाहिँ भयो भने अब अहिले सिडिओ कार्यालय मानव अधिकार गृह मन्त्रालयले यो मेरा सबै मागहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ भनेर एउटा कागज गरिदिनु भयो त्यो सम्झौता पत्र गरिदिनु भएको छ जुन चाहिँ अब अगाडि बढाउँछौँ भनेर खबरदारी जो नेताले चाहिँ अहिले चाहिँ मन परिरहेको छ नि हामीले एउटा जनतालाई छत्रछायारी जनताको आयोग बनाएपछि जनताहरू पार्टीमा भन्दा त्यो जनताको आयोगले चाहिँ आड भरोसा दिएपछि त्यतातिर जान्छ White Nepal. White Nepal. इन्द्र सर एकछिन काम छ आज ताराजीको 137 दिन होइन आज 136 दिनमा चाहिँ तारा बरालज्यूले अनसन तोडिसकेको अवस्था हामीले देखिसकेका छौँ हामीसँग विभिन्न अभियन्ता साथीहरू हुनुहुन्छ भने यता हाम्रो अधिवक्ता हाम्रो इन्द्र अरियाल सरलाई पनि देखेँ सर तपाईँलाई म एउटा क्वेसन सोध्न चाहेँ अनि जानु होला होइन मैले पटक पटक इन्द्र सरसँग भेट गरौँ भन्दै गर्दा आज चाहिँ ताराजीकै कार्यक्रममा भेट्न पाएँ एकदम आफूलाई खुसी पनि लागेछ सर आज चाहिँ 136 दिनमा आएर जुन हाम्रो ताराजीले जुन अनसन तोड्नु भएको छ नि यसलाई तपाईँले कसरी हेर्नुभएको छ किनभने तपाईँ एउटा अधिवक्ता पनि हुनुहुन्छ उहाँले न्याय पाउनु भयो कि भएन अथवा उहाँले सोचेका लक्ष्यहरू अरू अगाडि तुस्त दुरुस्त हुँदै जानेछन् के छ तपाईँको विचारमा ताराजीले राखेको मागहरू पूर्ण सम्बोधन भएका कारणले अनसन तोडे होइन हजुर माग तपाईँको चाहिँ सम्बोधन हुन्छ र माग सम्बोधन हुने प्रक्रियामा स्टेट जान्छु भनेर कमिटमेन्ट गरेका कारणले उहाँले अनसन तोडेको अब मुख्य कुरा के हो भने उहाँले राखेका मागहरू आफ्नो ठाउँमा होलान् तर फेरि जसले माग राखेर मागका विषयमा आन्दोलन गर्यो आन्दोलन गर्ने मान्छेको जीवन पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ हामी मानवाधिकार कर्मीहरूले चाहिँ मुख्य कुरा जीवनलाई लिन्छौँ किनभने मान्छेको जीवन रह्यो भने बल्ल उसले माग राख्ने आन्दोलन गर्ने आफ्ना कुराहरू कहीँ राख्ने भन्ने होइन तर मान्छेको जीवनै सकियो भने त आन्दोलन त हुँदैन उहाँका माग पनि हुँदैन मैले उहाँलाई पटक पटक पनि त्यही कुरा भनेको थिएँ आज ताराजी त्यो विषयमा कन्भिन्स पनि भयो र सरकार पनि तपाईँको चाहिँ त्यो विषयमा लचिलो भयो सुरुमा संसार सरकार यो विषयमा सुन्न चाहँदैन थियो बोल्न चाहँदैन थियो हामी सक्दैनौँ भन्थ्यो पटक पटक हामीले पहल गर्दाखेरि म धेरैपल्ट फर्किएको छु तर आज चाहिँ सरकारले के गर्यो भने उहाँले राखेका मागहरूलाई चाहिँ हामी पहल गर्छौँ प्रधानमन्त्री कार्यालयसँग पुर्याउँछौँ त्यो पनि कस्तो अरे प्रशासनिक रूपले प्रधानमन्त्री कार्यालयमा जानलाई त हामीले यतिकै लगाएर दिए भइहाल्छ होइन त्यो कुनै ठुलो कुरो भएन तर उहाँले चाहिँ हामीले प्रशासनिक रूपले स्टेप बाई स्टेप गरेर हामी पठाउँछौँ भन्ने एउटा कुरा अर्का कुरा अर्को कुरा चाहिँ उहाँको स्वास्थ्यको उपचार पनि हामी गरिदिन्छौँ किनभने उहाँको स्वास्थ्यको गम्भीर अवस्था छ होइन मान्छेको मैले अघि नै भने अनसन बस्दा मात्रै पनि होइन जीवन भनेको त स्वास्थ्यले पनि सकिन्छ त्यस कारण स्वास्थ्य उपचार पनि गर्न जरुरी यी सबै कुराहरूमा सरकार तपाईँको चाहिँ तयार भएका कारणले त्यो सहमतिका आधारमा उहाँले अनसन तोड्नु भएको हो यसले चाहिँ हामीले के खुसी मान्नुपर्छ भने तारा बराल जो एउटा चाहिँ कर्मशील मान्छे हुनुहुन्छ होइन स्ट्रङ मान्छे हुनुहुन्छ आफ्ना कुराहरू जो राख्न सक्नुहुन्छ त्यतिको मान्छेलाई चाहिँ जीवन बचाउनका लागि हामीले जुन प्रयास गरौँ त्यो तपाईँ हामी सबैलाई सबै धन्यवादका पात्र छौँ र सबभन्दा बढी त ताराजी नै हाम्रो धन्यवादको पात्र हुनुहुन्छ हस् सानो सर हजुरलाई पनि मैले अब तपाईँले पटक पटक चाहिँ धेरैचोटि ताराजीको अनसन भइरहेको अवस्थामा धेरैचोटि तपाईँले आएर चाहिँ बुलन्द आवाज पनि दिनुभयो नेपाल सरकारलाई पनि केही कुराहरू पनि हजुरले राख्नुभएको अवस्था थियो कि ताराजीको जीवन बचाइदिनु पर्यो भनेर पनि धेरै ठाउँमा तपाईँले आवाज उठाउनु भएको थियो आज उहाँको लगभग अहिलेको अवस्था हेर्ने हो भने जीवन बचिरहेको अवस्था जस्तो देखिन्छ किनभने अनसन तोड्नु भनेको आज तोडिनु अथवा चाहिँ आफू एउटा सकारात्मक सोचमा उहाँ फर्किनु भनेकै देशले एउटा फेरि नयाँ अनुहार फेरि एउटा नयाँ जोस जाँगरको एउटा चाहिँ महिला नेतृत्व पायो भन्ने पनि यसले एउटा सन्देश दिन सक्छ तपाईँको धारणामा के लाग्छ सर्वप्रथम तपाईँलाई त धन्यवाद दिन चाहन्छु जस्तो तारा बरालजीको माग तपाईँको नराम्रो होइन न्यायिक अधिकार र छ नि एउटा महिलाप्रति र नागरिक विभेदकारी हजुर नीति र जुन अधिवक्ताज्यूहरूले जुन गरेको अशब्द व्यवहारहरू यीहरू सबै
शिष्टाचार हुनु पर्यो भन्ने हिसाबले तारा बराल ज्यूले चाहिँ अनसन र बसिरहँदा खेरि उहाँलाई चाहिँ 26 औं दिन देखिन तारा चाहिँ अब एक किसिमको सरकारलाई तपाईको माको सम्बन्धको माको सन्दर्भमा यसरी जानु पर्छ भनेर परामर्श गरिरहँदा खेरि अब एकचोटी चाहिँ एउटा जुन सम्झौतामा अलिकति चाहिँ मिस्टेक गरिएकोले वहाँ मान्नु भएन यही क्रममा चाहिँ अब दिदीबहिनीहरु जस्तो हाम्रो यहाँ लामा माता हुनुहुन्छ यता माता जीवर हुनुहुन्छ उता हीरा बहिनी हैन लगायत यहाँ सरिता उता दिदीहरु सबैले बारम्बार हामी चाहिँ तारा जीको बारेमा के गर्ने कसो गर्ने भनेर हामी मिटिङ पनि बस्थ्यौ जुममा जुम्मा मिटिङ बस्दाखेरि उहाँलाई पनि हामीले राखेर सन्तना दिने काम गर्थ्यौ किनभने तपाईको पछि हामी छौ तपाईको माग अवश्य पूरा हुन्छ त जुन आज 136 औं दिनमा आएर जहाँ कि तारा जीले छ नि अनसन तोड्दाखेरि छ नि सिंगो 3 करोड नेपालीको केही मागहरु छ नि नेपाल सरकारमा गएर मानव अधिकार र जुन अहिले एसएसपी साहब आउनुभयो एसएसपी साहबले नि छ नि उहाँको छ नि अनसन तोड्नु भयो त्यसमा चाहिँ एसएसपी साहब र नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र यस्तो अधिकार माग्दाखेरि अब सिर्फ तारा बराल हैन नेपालका नारी जाग्नु पर्यो महिला उठ्नु पर्यो यी हैकमवादी र छ नि एक एक जन एक तन्त्रवादी छन् इनहरूलाई छ नि भोलि खबरदारी गर्नु पर्यो अब तारा बराल जीले छ नि बारम्बार भनिएको छ तपाईको अफगानिस्तान तपाईको युक्रेन सोमालिया हुन्छ कि देश भनेर त उहाँले खबरदारी गरिएको छ मागहरु छ सरकारले तर्साइएको छ यो सन्दर्भमा छ नि सम्पूर्ण आमा दिदीबहिनी र नेपाली प्रतिको माग हो र यसमा छ नि यो तारा जीको मागमा उहाँले उठाएको मुद्दामा मेरो पनि माग छ भन्दै छ नि आज जुन खुशीको उसमा मैले केही पनि बीचमा मैले केही वचनहरु पनि दिएछ त्यो पनि म चाहिँ तोडाउला हैन ठीक छ तारा जीको जुन आज खुशीको छडमा छ नि एउटा नेपाल सरकारले छ नि उहाँको छ नि सुझाव र छ नि उहाँको न्यायिक अधिकारमा जुन अग्रता देखाएर जुन अनसन तोड्ने काम गरियो नेपाल सरकार र सिंगो 3 करोड नेपाली र छ नि तारा बरालाई पनि धन्यवाद दिन चाहन्छु म यता माता जीसँग पनि अब आउन चाहे हैन तपाईको पनि धेरै भूमिका रह्यो किनभने हाम्रो देशले माता भनिसकेपछि एउटा चाहिँ हाम्रो संस्कारले एउटा चाहिँ एकदमै यो सिकाको छ कि माता भनेको कुरा के हो अथवा चाहिँ शक्ति भनेको कुरा के हो शक्तिपीठ भनेको कुरा के हो हैन तपाई एउटा चाहिँ शक्तिपीठ नै हुनुहुन्छ एउटा त्यस्तो शक्तिपीठको देशमा उभिएको एकजना नारी पनि हुनुहुन्छ त्यो आधारले तपाई आज जुन उहाँको 136 औं दिनमा जुन आज तपाईहरु जस्ता माताहरुले गर्दा उहाँको जुन अनसन तोड्न सफल हुनुभयो यसको लागि तपाई के भन्नुहुन्छ आज महिला दिदीबहिनीहरु भाग डाउट गरेर सर अस्ति दिन के सिंहले बालडर अगाडि मन्त्रालय कार्य अगाडि पनि निषेध एकीमा नि हाम्रो माताजी भूमि लडेर नै गरेर गरियो अस्ति दिन मात्रै कुरा हो त्यति गरियो उहाँको जीवन नबचाउनेसम्म हामीले रात दिन निन्द्रा भोक थिन रात दिन घरमा गएर पतिलो भगवान तारा बरालले बचाऊ भन्ने आदेश मात्रै त्यही थियो सबैलाई अस्ति दिनको पनि मैले लाइक गरे हे भगवान तारा बराल कसरी बचाउने भन्ने थियो म चाहिँ एउटा सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपाल हो त्यही पनि एउटा नारी हो नारीलाई हुन त तारा बराललाई धेरै जुडी हामी देख्छौ तर नजिकमा आइसि भेट्दै थिन हाम्रो नभए हुँदाले चाहिँ अस्ति नारी दिवसको दिन भन्दा अघिल्लो दिन हामीले हाम्रो पुस्ता माताले मैले माताजी हामी एउटा नारी हो एउटा नारी चाहिँ बिरसलाङ गरेर यहाँ बसेछ भने किन त्यही गंगामायाको हालत नहोला भन्न सकिन्न यिनीहरूले केही गर्ने हुँदैन जाउँ भनेर माताजी र म मात्रै आयौँ आएर गर्दाखेरि उहाँ एउटा नारी हो होइन हाम्रो देशको नारी हो किनभने कोही मान्छे बस्नु सक्छ त यत्रो दिनसम्म अनसन हुनु त भन्दाखेरि म पनि उहाँ हँसमा सुतेर अनसन बस्नु म पनि त अनसन गरेर मैले पनि आज 9 वर्ष भयो मैले भात खाएको छैन त्यो 5 वर्ष भयो म नुन पनि खाँदिनँ एउटा फलारको भरमा एक चियाको भरमा म हिँड्छु म पनि त्यसरी उ गर्दिनँ मेरो पनि विभिन्न आफ्नो आफ्नो कथा व्यथा छ तैपनि एउटा यस्तो भएर भोलि तारा बरालाई चाहिँ एउटा हँसो सयमा लडाइराख्नु हामी चाहिँ माता
भक्त बनेर चाहिँ र घरमा चाहिँ र ए भक्त आउँछ भनेर पुरै बस्नु त त्यो त धिकार हो हाम्रो लागि अनि त्यो भन्दै कारबरालाई बचाऊ अभियानमा मैले मेरै संस्कृति संरक्षण सामाजिक विकास केन्द्र नेपालको चाहिँ एउटा पत्रकार सम्मेलन गरे भद्रकालीमा ब्यानरै राखेर त्यहाँ रात दिन लागिरहेको छु म अब यहाँ आउन नपाउँदैन म घरमा सेवा ताराकैलाई सेवा गर्छु गर्दाखेरि आज सफल भयो आज सबैजना आइदिनु भयो मानवाय सेवादेखि लगेर चाहिँ हाम्रो स्टुडियो डिएसपी सबै आएर चाहिँ उहाँहरूको लागि चाहिँ यत्रो जम्मा भएर भयो खुसी लाग्यो यो यसरी बसेको जिन्दगीमा हुनु त हाम्रो डक्टर गोविन्द केसी बार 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 बस्नु भएको थियो तर हामी त्यहाँ पुग्नु असम्भव थियौँ तर मैले यसरी अनसन टोडा भनेको जिन्दगीमा पहिली बार आज मात्रै हो र सम्पूर्ण हजुरहरूलाई पनि धन्यवाद सम्पूर्ण आज आइदिनु भयो सम्पूर्ण दाजुभाइ हाम्रो उहाँ अस्तिदेखिको चाहेर यो जति ताराबराल यहाँ बस्नुभयो उहाँदेखि दुःख रात दिन दुःख गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद नेपाल प्रहरी कर्मचारी यहाँको डाक्टरहरूदेखि लगेर हाम्रो नर्स सबै यहाँको गृहस्थलको समाजसेवीहरूलाई पनि धन्यवाद र सम्पूर्ण बाहिरको पूर्व पश्चिम मेची महाकालीको दाजुभाइ दिदीबहिनी आएर यहाँ सेवा गरिदिनु भएको छ बार बार भेट्नु हौसला दिनुभएको छ उहाँलाई त्यसको लागि धन्यवाद र सम्पूर्ण मेरो संस्कृति संरक्षण सामाजिक विकास केन्द्र नेपालको चाहिँ परिवारबाट चाहिँ म उहाँलाई यसरी बस्याएकोमा एउटा देशको नारी कुनै नारी यसरी बस्नु सक्दैन यसरी बस्याएकोमा धेरै धेरै धन्यवाद उहाँको काम अब अवश्य जारी हुन्छ सरकारले पनि ध्यान दियोस् अब यति यति भएको छ यति भएन भने अब त हामी सडकमै आएर गर्ने हो तर अझै लज्जित हुनुहुन्छ फेरि पनि सरकारलाई पनि धन्यवाद आज आएर हाम्रो चाहिँ र यो काम सुनेर चाहिँ र तारालाई हामी यसरी चाहिँ र अनसन टोडाउनु कामयाब भइयो त्यही भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनी मिडियाकर्मीलाई र ताराको लागि आज सदा सर्वदा ताराको लागि चाहिँ अझै 100 वर्ष आइगयो यो देशमा चाहिँ र देशको चाहिँ प्रधानमन्त्री तारा बरालाई नबनाएसम्म हामी कोही पनि हट्नु हुँदैन है प्रधानमन्त्री देशको हजुरको नाम चाहिँ मैले बिर्सेँ एकचोटि भन्दिनँ न नमस्कार हजुर हजुरले उहाँको लागि हामीले धेरै ठाउँमा गएको देख्यौँ मानव अधिकार आयोगमा पनि गएको देख्यौँ त्यस पछाडि बालुवाटारमा गएको पनि देख्यौँ र आज तपाईँहरू लगायत तपाईँहरूकै एउटा टिमले आज चाहिँ तारा बरालको जीवन रक्षा गर्न सफल पनि हुनुभयो भने उहाँको अनसन टोडाउन पनि सफल हुनुभयो यसलाई तपाईँ के भन्नुहुन्छ म के भन्छु भने पहिला सर्वप्रथम त ताराजीलाई धन्यवाद दिन्छु किनभने आज 36 दिन हुँदाखेरि सम्म उहाँले एउटा बाउको आमाको क्रिया गर्न त कति गाह्रो हुन्छ भने 136 दिनसम्म उहाँले अनसन बस्नुभएको छ उहाँलाई म एकदम महान लेडी सम्झिन्छु मैले भनिराखेको छु तराजुमा राख्दाखेरि विद्या भण्डारी र ताराजीलाई तराजुमा राख्यो भने सायद ओइटीमा ताराजी आउनुहुन्छ होला मलाई त्यो लाग्छ र एउटा कुरा सरकारले चाहिँ जुन आज सम्झौताको जुन कागज गरियो नि त्यो झुक्काउने काम चाहिँ नगरियोस् है झुक्काउने काम नगरियोस् यो हाम्रो अन्तिम होइन हाम्रो बल्ल हामी मैदानमा आउँदैछौँ हाम्रो यो सुरुवात हो हामी हिजो निषेधाज्ञामा पनि हामीले गर्न नसक्ने ठाउँमा पनि गर्न सक्ने हामी क्षमता छ हामीसँग लड्न सक्ने क्षमता छ गर्न सक्छौँ यो राज्य परिवर्तन गर्ने भनेको महिलाले हो अब पुरुषले होइन पुरुषले गरेको धेरै हेरिसक्यौँ हामीले पुरुष प्रधान देशले गरेको धेरै हेरिसक्यौँ अब यो अबको राजनीति अबको देश चलाउने भनेको महिलाले हो र ताराले तारा मात्र होइन तारा जस्तो आज उसले हजारौँ तारा जन्माएको छ त्यसको लागि एकदम तारालाई झन् धेरै धेरै धन्यवाद मेरो घोडाका छाला गए पनि मलाई दुःख छैन मेरो खुट्टाका छाला गए पनि मलाई ठुक्क छैन किनभनेदेखि हामीले एक्सन नदेखाएसम्म सरकारले नसुनाइ हुँदाखेरि हामी आवेशमा आएको हो किनभने एउटा चेली असह्यमा मर्दाखेरि हेरिराख्ने सरकारलाई पनि आज बल्ल सुनिदिनु भयो उहाँको जुन हाम्रो हिजो साथीहरूले पशुपतिमा होम कार्यक्रम पनि गर्नुभयो ताराजीको बारेमा आज राम्रो अन्न प्रशासन दिन भएको हुँदाखेरि उसले एउटा पुनर्जन्म लिएको छ पुनर्जन्म आज उसको भात खुवाइ भएको छ यसको लागि हामीले पुनर्जन्मको लागि शुभकामना पनि दिन चाहन्छौँ र हामीले अब चाहिँ हाम्रो यति मात्रै होइन कि अब हाम्रो 21 लिएर 51 जनाको हाम्रो एउटा समिति खडा गरेको छौँ त्यो समितिबाट चाहिँ हामी धार्मिकबाट धार्मिक छुट्टिन्छौँ र कलाकारबाट महिलाबाट महिला नेतृत्वबाट एकलबाट एकल हामी यस्तरी चाहिँ विभाजन गरेर चाहिँ हाम्रो सङ्गठन र समिति खडा हुँदैछ र त्यो शक्ति हामी अझै बढाउँदैछौँ त्यो लड्छौँ भन्दै मेरो 2 शब्द जय नारी हामीसँग
हीरा बजगाई जी पनि हुनुहुन्छ उहाँले यो अनसन बसे देखिन नै हामीहरुले तारा बरालको पक्षमा बुलन्द आवाज गर्दै आउनु भएको पनि देख्यौं र आज तपाईहरु जस्तै नारीको कारणले गर्दा आज तारा बराललाई तपाईहरुले जीवन रक्षा गराउँदै अनसन तोड्न सफल हुनुभयो साच्चै यो अनसन तोडेर अब अरु यो तपाईहरु चाहिँ अरु जोश र हिम्मतका साथ अगाडि बढ्नु हुनेछ या कहीं कतै तपाईहरु पछाडी त हट्नु हुने छैन नि पछाडी हट्दैन यो सुरुवात हो हैन सुरुवातका दिनदेखि नै हेर्नु जहाँ सुकै पनि हेर्नु जुन राष्ट्रमा पनि हेर्नु हैन हामीले धेरै हेर्यौं के अब पुरुषत्व हामीले यो पुरुष प्रधान देशमा चाहिँ पुरुषहरुले त्यो चलाको राज्य चाहिँ धेरै हेर्यौं के अब लास्टमा आएर एउटा सुरुवाती दिन हो 136 दिन अनसन बस्नु भनेको एउटा एकल महिला हैन उहाँको चाहिँ एकल महिलाले पनि यत्रो साहस गरेर हिम्मत गरेर घर परिवार सबै त्याग गरेर त्याग तपस्या गरेर चाहिँ उहाँले देशको लागि एउटा चिन्तन गरेर एउटा मुख्य मुख्य मुद्दा उठाएर हैन देशको व्यथिति अन्याय अत्याचार र राष्ट्रघाती बुदाहरूलाई लिएर चाहिँ उहाँले हैन बुदौ बुदाहरू चाहिँ लिएर चाहिँ आफ्नो माग पूरा होस् भन्दै पानी सम्म नपिएर पनि उहाँले एउटा राज्य सरकारसँग हैन उहाँले एउटा राज्य सरकारसँग चाहिँ यति धेरै चाहिँ एउटा महिलाले पनि यति साहस देखाउनु भएकोमा नि म चाहिँ उहाँलाई तारा बराल दिजुलाई चाहिँ एकदम हृदयदेखि नै सम्मान गर्न चाहन्छु हैन तारा बराल दिजुले यति देखाउनु भएको साहसमाथि चाहिँ मलाई चाहिँ एकदमै हृदयदेखि नै उहाँलाई नमन गर्दै उहाँमाथि चाहिँ म पनि अब उहाँले गरेका देखेर कि उहाँले गरेका देखेर हजारौँ पटक हामीले गङ्गामाया आमाको देखिबाट हैन पुरो साल हामी यो वीर हस्पिटलमा वीर हस्पिटलको यो बिल्डिङमा चाहिँ हामीले यो सयौँ दिन के सयौँ दिन हजारौँ दिन हामीले चाहिँ कुरेर बस्नुपर्ने अवस्था छ कि एउटा महिलाहरूलाई चाहिँ महिलाहरूलाई एउटा जागरुक गराउनको लागि महिलाहरूले गरेका योगदानको साहसको हैन त्यसलाई प्रतिभूति गराउनको लागि चाहिँ हामीले चाहिँ एक दिन पनि छोडेका छैनौँ यहाँनिर धेरै पुरुष प्रधान देशले चाहिँ पुरुषले देश चलाएको देखियो क्या देश चलाएको देखियो यस्तो लथालिङ्ग र भत्ताभुङ्ग पार्नुभयो एउटा महिलाले चाहिँ घर छोडिदिँदाखेरि कस्तो लथालिङ्ग हुन्छ नि एउटा घरलाई चाहिँ सम्हाल्नको लागि घर कतै त्यागेर चाहिँ पाँच सात दिनको लागि कतै अन्यत्र इष्टमित्रकोमा गएर फर्केर आउँदाखेरि घर सम्हाल्नु पर्नेको स्थिति यो देशमा गराउनु भएको छ कि अहिले नेतृत्व तहमा महिलाहरू लाँदा पनि यो देशमा चाहिँ कति पढे लेखेका महिला भन्नुहुन्छ कि आफूले आफूलाई शिक्षित महिला भन्नुहुन्छ आजसम्म तारा बराल एउटा देशको मुद्दा बोकेर एउटा राष्ट्रघातको विरुद्ध बोल्दै गर्दाखेरि होइन उहाँले चाहिँ राष्ट्रघातको विरुद्ध यति धेरै बोल्दै गर्दाखेरि पनि केही सुनवाई नगरेर होइन महिलाहरू आफ्नो आफ्नो ठाउँमा बस्नु भएको छ कि उमा रेग्मी महिला तथा बालबालिका मन्त्री हुनुहुन्छ होइन अब उहाँलाई चासो छैन कि यो देशको बारेमा को महिला मर्दैछ र को बालबालिका चाहिँ बलात्कृत हुँदैछ मर्दैछ भन्ने कुरा राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ महिला नै तर गोटा र ओटा के गोटा कति गोटा महिला र कति ओटा अनि ताली बजाउनको लागि र साथीको लागि के पुरुषहरूले चाहिँ त्यसरी लिएर जानु हो कि मेरो नजरमा हेर्दाखेरि चाहिँ जति पनि अहिले सरकारी ओदामा बसेर चाहिँ जति राष्ट्रको लागि काम गर्छु भनेर जानुभएको महिलाहरू हुनुहुन्छ नि उहाँ महिलाहरूले चाहिँ मैले गरेको देखेँ कि त्यो पुरुषार्थ पुरा गर्दै जाने अनि पुरुषले चाहिँ जे भन त्यसैमा ताली बजाइदिने अनि पुरुषले जहाँ बस भन त्यहीँ गएर बसिदिने कि ओट भनेपछि ओट्दिने उहाँहरूले चाहिँ त्यो काम गर्नाले गर्दाखेरि चाहिँ अहिले यतिसम्म राष्ट्रको लागि घात भयो होइन यतिसम्म व्यथिति गरिदिनु हो देशमा यतिसम्म अन्याय अत्याचार गरिदिनु हो देशमा अब चाहिँ यो हुन दिँदैनौँ र त्यसको लागि खबरदार पहिला महिलाको लागि नै महिला खबरदार गर्नको लागि हामी उत्रिसकेका छौँ तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि हामी जुन तपाईँले कल्पना गरेर यो देशलाई एउटा चाहिँ रचना गरेर हिँड्नु भएको छ त्यो तपाईँको कल्पना सफल होस् भने भन्दै म तपाईँसँग एउटा प्रश्न सोध्न चाहन्छु आज तपाईँले अनसन 136 दिनमा तोड्नु भएको छ जुन लक्ष्य जुन उद्देश्य लिएर तपाईँले यो अनसन बस्नुभएको थियो त्यो लक्ष्यमा पुग्नु भयो कि भएन अथवा त्यो लक्ष्य अब कसरी अगाडि बढ्नेछ अब अन्तिम लक्ष्यमा चाहिँ पुगेको छैन तर लामो समयसम्म चाहिँ अब सङ्घर्ष भनौँ न एक प्रकारले होइन के चाहिँ भयो भने अब अहिले सिडिओ कार्यालय मानव अधिकार गृह मन्त्रालयले यो मेरा सबै मागहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ भनेर एउटा कागज गरिदिनु भयो त्यो सम्झौता पत्र गरिदिनु भएको छ जुन चाहिँ अब अगाडि बढाउँछौँ भनेर त्यहाँ एक महिनाभित्रमा भनेर समय पनि तोक्न तोकिया छ होइन जे भए पनि सरकारले प्रोसेस अगाडि बढायो र मैले चाहिँ बढाएको भरमा अनसन तोडिएको होइन होइन स्थगित मात्रै गरिएको हो यो मेरो खोजी चाहिँ जारी रहन्छ
उहाँहरूले यो आज गरेको सम्झौता बमोजिम चल्नु हुन्छ कि चल्नु हुन्न सरकार पक्षबाट भनेर स्थगित मात्रै गरिएको भनेर सबैका लागि अन्त्य भनेको छैन यो मेरो तर्फबाट विज्ञप्ति निकालेको छ सरकारको तर्फबाट एउटा पेपर बनाइएको छ हामी अगाडि बढायौँ यो कामलाई भनेर जे होस् खोजी जारी रहनेछ र यी कुरा सबैलाई चाहिँ अन्तिम टुङ्गो नलगाएसम्म चाहिँ म यी विषय छोडेर चुप लागेर बस्दिनँ र अर्को कुरा अब अहिलेसम्म म मात्रै होइन यो सबै 3 करोड नेपालीको जस्तो माग थियो होइन र धेरै साथीभाइले दुःख गरेर खट्नु भएको छ मैलेभन्दा बढी अरूले खट्नु भएको छ खट्नुभएको सबै साथीभाइहरूलाई एकदम अपर्चट भएको आज डिएसपी साहबहरूको सरुवा आदि इत्यादि सिडिओ साहबहरूको त गृह मन्त्रालयतिर मिटिङ के भएको कारणले अलि हतार हतारको काम पनि भयो आज साइत छोप्नुपर्ने भनेर पनि हो कि फेरि भोलि पर्सिलाई साइत रहन्छ हेर्नुभयो उहाँहरूले पनि मान्नुभयो त्यो कारणले गर्दाखेरि चाहिँ दुःख गरेका सबै साथीभाइलाई एकदमै मुरी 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 धन्यवाद हजुरहरूले पनि धेरै आवाज बाहिर लगिदिनु भयो होइन धेरै धन्यवाद दिँदै यो यात्रा हाम्रो आज यहीँ मात्रै टुङ्गिने होइन तपाईँसँगको यात्रा पनि हाम्रो साथीभाइहरूसँग सबैको यात्राले यो सबै भएर यसलाई अन्तिम टुङ्गै लगाएर छोड्नुपर्छ भन्न चाहन्छु तपाईँले विभिन्न आवाज कहिले तपाईँ चाहिँ एउटा एयरपोर्ट बेचियो एउटा जुन यिनीहरूले सन्धि गरे एउटा चाहिँ जुन त कृषि के अरे प्रयोगशाला जुन नासे अथवा चाहिँ धेरै कुरामा तपाईँको बुलन्द आवाज छ ती आवाज तपाईँको कन्टिन्यू रहने छैन अब तपाईँले जुन यो अनसन तोड्दै गर्दा अब नेपालमा चुनाव पनि नजिकिँदैछ अब तपाईँको त्यो चुनावमा कुनै भाग लिने अथवा चाहिँ कसैलाई सपोर्ट गर्ने अथवा यस्तो व्यक्ति आए मेरो मागहरू अरू झन् स्तरीय हुन्थ्यो भन्ने केही छ कि छैन व्यक्ति त अब राष्ट्रप्रेमी व्यक्ति आएदेखि हुन्थ्यो भन्ने त जति पनि छ चुनावमै भाग लिने तरिकाले चाहिँ म जान्न होइन राष्ट्र जोगाउनका लागि अहिलेसम्म आएको नयाँ नेतृत्वलाई देऊ पुराना र चिनिसकेका पटक पटक रुवाइसकेका नेतृत्वलाई साथ नदेऊ भन्ने आवाज त म दिन नै उठाउँछु नै अहिले म बेडमै हुँदाखेरि पनि शरीर नउठे पनि बोलीले उठाएको उठाइ छु त्यो म हराउँदिनँ र यी मागहरू उठाउने र अझै धेरै छन् अझै हजारौँ कुरा छ त्यो नेपालमा के ठिक ठाउँमा छ र होइन हरेक कुरामा अगाडि आवाज उठाउने कुरा चाहिँ तपाईँलाई यहीँ बाचा गरेको छु म यो मिनटैदेखि म छोड्दै छोड्दिनँ कुनै हालतमा कहीँबाट पनि छोड्दिनँ अझ अब डबल डबल बढाएर लाने झन् हौसला मिलेको छ मलाई तपाईँ पार्टीमा जाने सम्भावना छ कि छैन अथवा कुनै नेतृत्व पङ्क्तिमा जाने तपाईँको इच्छा छ कि छैन अहिले मलाई पार्टीको नेतृत्वमा जाने छैन मेरो इच्छा नै एउटा हाम्रो देशमा के भने व्यक्ति त अब 64 सालको प्रचण्डको लोकप्रियता 72 सालको केपी ओलीको लोकप्रियता होइन 68तिरको बाबुराम भट्टराईको लोकप्रियता हामीले धेरै लोकप्रिय नेताहरू गुमाइसक्यौँ देशमा सिस्टम नभएको कारणले है त्यो भएको कारणले एउटा सिस्टम बसालौँ जो अनि चाहिँ व्यक्ति पछ्याउनु पर्दैन हामीले जो व्यक्ति आए पनि ठिक ठाउँमा काम गर्ने खालको जस्तै यिनै नेताहरू हाम्रो देशका नेता बेलायतमा गए अस्ट्रेलियामा गयो भने यी ठिक तरिकाले चल्छन् तिनै बेलायती अस्ट्रेलियनहरू हाम्रोमा आयो भने भत्तामा पारिदिन्छन् भनेको हाम्रो देशमा सिस्टम छैन त्यो सिस्टम लागू गर्नको लागि एउटा जनताको आयोग स्थापना गरौँ भनेर हामीले अभियान सुरु गरेका थियौँ जुन हजुरहरूलाई पनि बारम्बार भनेको छ त्यो चाहिँ हामीले सबै मिलेर कुरा गर्नुपर्छ म त्यतैपट्टि लाग्छु म कुनै पार्टीको नेतृत्वतिर लाग्दिनँ भने सिस्टम भएन भने म पनि पार्टीमा जाँदा भोलि बिग्रिन्छु के मान्छेको मनो पापी हुन्छ लोभी हुन्छ मलाई बन्धनमा राखेन भने त म पनि लोभिन्छु नि त त्यो भएको कारणले गर्दाखेरि त्यो बन्धनमा राख्ने र सिस्टममा हिँडाउने सिस्टम चाहिँ इस्टाब्लिस गरौँ भनेर तपाईँहरू सबैलाई अनुरोध गर्दै त्यतैतिर जान्छु भनेपछि तपाईँ पार्टीलाई नजिकबाट निहाल्नुहुनेछ उनीहरूलाई खबरदारी गर्नुहुनेछ सिस्टम यसरी सिस्टममा ढालौँ देशलाई समाजलाई र हाम्रो आम नेपाली दुखी पीडित जनतालाई यो तरिकाले तपाईँहरूले सेवा दिनुहोस् भन्ने खबरदारीमा खबरदारी जो नेताले चाहिँ अहिले चाहिँ मन परिगरिरहेको छ नि हामीले एउटा जनतालाई छत्र छाएदेखि जनताको आयोग बनाएपछि जनताहरू पार्टीमा भन्दा त्यो जनताको आयोगले चाहिँ आड भरोसा दिएपछि त्यतातिर जान्छ नि अनि जनताले नै नेतृत्वलाई तलाउँछ र भ्रष्टाचार कन्ट्रोलहरू सबै गर्ने एउटा एकदम राम्रो मेकानिजम हुन्छ क्या त्यही भएर त्यो मेकानिजमको स्वरूप चाहिँ सिस्टम भनेको चाहिँ त्यही हो भ्रष्टाचार कन्ट्रोल गर्ने सबै नेतृत्वहरूलाई सिस्टममा राख्ने होइन र मन परिगर्न नदिने एउटा जनताको नेतृत्वको आयोग बनाउने त्यतातिर गएपछि धेरै कुरा कन्ट्रोलमा ल्याउन सकिन्छ जुन कुरा ल्याउँ अनि पछि गरेर देखाउनुलाई जो जसको एक्सन चाहिँ अहिले हामी नमुनाको रूपमा अहिलेदेखि गर्दैछौँ यो पनि हो एउटा फेरि रूप यो पनि एउटा रूप चाहिँ हो सुरुवाती हस् धन्यवाद फेरि पनि तपाईँले जुन 136 दिनसम्म एउटा निडर भएर एउटा बुलन्द आवाज लिएर देश र जनताको पक्षमा जुन तपाईँको आवाज थियो त्यो आवाज फेरि पनि योभन्दा अरू उत्कृष्ट हुँदै जाओस् तपाईँले सोचेका तपाईँले गर्न खोजेका कामहरूमा पहिले पछि सफलता मिलोस् भन्दै शुभकामना दिँदै म कार्यक्रमबाट बिदा हुन चाहन्छु अवश्य हुनेछ धन्यवाद हुनेछ म फेल खान्छु त्यसमा वाइट नेपाल